जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। राष्ट्रिय सुरक्षा नीतिको प्रभावकारी कार्यान्वयन गर्नु आवश्यक रहेको प्रधानमन्त्री देउवाको भनाई। एकीकृत कार्ययोजनाको मार्गनिर्देशिका सार्वजनिक हुने जिकिर। पार्टीभित्र अराजकता, गुटबन्दी हावी भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। आगामी चुनाव पार्टीका लागि जीवन मरणको सवाल भएको धारणा। एलपी ग्यासको प्रयोग न्यूनीकरण अभियान सुरु। विद्युतीय माध्यमबाट खाना बनाउँदा आर्थिक र स्वास्थ्यको दृष्टिकोणले समेत उपयुक्त। नेटोको आपतकालीन बैठकमा भाग लिन बाइडेन आगामी साता युरोप जाँदै। रुसले बाइडेन सहित अमेरिकी उच्च अधिकारीहरूलाई लगायो प्रतिबन्ध। र आइसिसी महिला विश्वकप क्रिकेटमा भारत 4 विकेटले पराजित। इङ्ल्यान्डले जित हात पार्न सफल। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय सुरक्षा नीतिको प्रभावकारी कार्यान्वयनका लागि एकीकृत कार्ययोजना सम्बन्धित मन्त्रालयमा पठाइसकेको बताउनु भएको छ। राष्ट्रिय सुरक्षा परिषद सचिवालयको 21औं वार्षिकोत्सवका अवसरमा बुधबार सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले राष्ट्रिय सुरक्षा नीतिको प्रभावकारी कार्यान्वयन गर्नु आवश्यक रहेको भन्दै यस सम्बन्धी कार्ययोजना सम्बन्धित मन्त्रालयमा पठाइसकेको बताउनु भएको हो। उहाँले उक्त कार्ययोजना कार्यान्वयन अनुगमनको जिम्मेवारी समेत परिषद सचिवालयलाई रहेकाले यस गहन जिम्मेवारीलाई प्राथमिकताका साथ पूरा गर्ने अपेक्षा रहेको उल्लेख गर्नुभयो। उहाँले मुलुकको आन्तरिक र बाह्य सुरक्षा चुनौतीको वस्तुनिष्ठ विश्लेषणमा राष्ट्रिय सुरक्षा परिषदले अग्रणी भूमिका निर्वाह गरेको भन्दै प्रशंसा गर्नुभयो। संविधानले नेपालको समग्र राष्ट्रिय हित, सुरक्षा, प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्दा तथा नेपाली सेनाको परिचालन तथा नियन्त्रण गर्न नेपाल सरकारलाई सिफारिस गर्ने दायित्व राष्ट्रिय सुरक्षा परिषदलाई दिएको उहाँको भनाइ छ। संविधानले नेपालको समग्र राष्ट्रिय हित, सुरक्षा, प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्न तथा नेपाली सेनाको परिचालन तथा नियन्त्रण गर्नका लागि नेपाल सरकारलाई सिफारिस गर्ने गुरुत्तर दायित्व राष्ट्रिय सुरक्षा परिषदलाई दिएको छ। यस्तो महत्त्वपूर्ण र संवेदनशील भूमिका भएको राष्ट्रिय सुरक्षा परिषदको सचिवालयले आफ्नो जिम्मेदारी अत्यन्त निष्ठा र इमानदारीका साथ सम्पादन गरेको पाउँदा मलाई प्रसन्नताको अनुभव भएको छ। राष्ट्रको आन्तरिक सुरक्षा र प्रतिरक्षा चुनौती जस्ता संवेदनशील विषयहरूलाई उच्च महत्त्व र प्राथमिकतामा राखी राष्ट्रको संविधानमा निर्दिष्ट भए बमोजिम राष्ट्रिय, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय समसामयिक सुरक्षा परिस्थितिलाई समेत मूल्याङ्कन गर्दै राष्ट्रिय सुरक्षाका दृष्टिले महत्त्वपूर्ण विषयहरूको गहन अध्ययन अनुसन्धान गरी राष्ट्रिय सुरक्षा परिषदलाई उचित राय सुझाव प्रदान गर्ने प्रमुख जिम्मेदारीका साथै परिषदको प्रशासनिक निकायको भूमिका समेत निर्वाह गरेको यस सचिवालयले आगामी दिनमा थप प्रभावकारिताका साथै कार्य सम्पादन गर्ने विश्वासमा लिएको छु। राष्ट्रिय सुरक्षालाई सर्वोपरि महत्त्व दिँदै सरकारले यस क्षेत्रको सुदृढीकरणका लागि राष्ट्रिय सुरक्षा नीति, प्रतिरक्षा नीति लगायतका नीति तथा कार्ययोजनाको कार्यान्वयनमा ल्याएको छ। राष्ट्रिय सुरक्षा नीति कार्यक्रममा प्रधानमन्त्री देउवाले राष्ट्रिय सुरक्षा नीतिको एकीकृत कार्ययोजनाको मार्गनिर्देशिका सार्वजनिक गर्नु भएको थियो।
सुरक्षा नीतिको आधारमा सुरक्षा परिषदले मार्ग निर्देशिका पुस्तिका तयार पारेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्र अराजकता गुटबन्दी हावी भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा माओवादी उपत्यका विशेष प्रदेश समितिको आयोजनामा वैचारिक राजनीतिक प्रशिक्षणका क्रममा अध्यक्ष प्रचण्डले पार्टीभित्र वैचारिक अस्पष्टता बढ्दै गएको र अराजकता गुटबन्दीका साथै पतलोता बढ्दै गएको बताउनु भएको हो। युद्धको समयमा शहादत दिन जान पाइएन भनेर झगडा गर्नेको जमात हुने गरेको स्मरण गर्दै प्रचण्डले अहिले पद पाइएन भनेर रुने कराउने र भाग्नेको जमात बढेको धारणा राख्नुभयो। त्यस्तै उहाँले नेता कार्यकर्तामा देखिएको अवसरवादी प्रवृत्तिलाई सच्याउन जरुरी रहेको उल्लेख गर्नुभयो। संगठनको स्थिति र नेता कार्यकर्ताको वैचारिक स्तर तथा आचरण हेर्दा दिन प्रतिदिन कम्युनिस्ट आन्दोलनबाट विचलनतर्फ गएको महसुस भएको प्रचण्डको भनाइ थियो। त्यस्तै उहाँले अहिले जति नै क्रान्तिको कुरा गरिरहे पनि पार्टी बिस्तारै बुर्जुवाकरण भइरहेको र अराजकता बढिराखेकाले समस्या पैदा भएको बताउनु भएको थियो। उहाँले केही दल सेटिङ गरेर चुनाव जित्न सिफालु रहेको भन्दै उहाँले आगामी चुनाव पार्टीका लागि जीवन मरणको सवाल भएको धारणा राख्नु भएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले प्रचलित कानूनले तोकेको प्रक्रिया भन्दा बाहिरबाट नेपालीलाई युएई ल्याउने कार्यमा संलग्न व्यक्तिलाई कारबाही गरेरै छाड्ने प्रतिबद्धता जनाउनु भएको छ। संयुक्त अरब इमिरेट्स युएई भ्रमणका क्रममा आबु धाबी स्थित नेपाली दूतावासद्वारा आयोजित कार्यक्रममा नेपाली समुदायसँग अन्तर्क्रिया गर्दै मन्त्री श्रेष्ठले नक्कली मागपत्र बनाउने, झुटो आश्वासन र रोजगारीको प्रलोभन देखाएर प्रचलित कानूनले तोकेको प्रक्रिया भन्दा बाहिरबाट नेपालीलाई युएई ल्याउने कार्यमा संलग्न व्यक्तिलाई कारबाही गरेर छाड्ने प्रतिबद्धता जनाउनु भएको हो। वैदेशिक रोजगारीलाई सुरक्षित र व्यवस्थित गर्ने अभियान अघि बढाइएको भन्दै उहाँले गैर कानूनी काम गर्ने नेपालीहरू विदेशी भूमिमा पनि नजोगिने बताउनु भयो। उहाँले इन्टरपोलबाट रेड नोटिस जारी गरेर दलालको खोजी गरी कारबाहीको दायरामा ल्याउन लागि बताउनु भयो। जोले जानी नजानी भिजिट भिसामा लानु भएको छ, अब त्यसो नगर्नुस्, अलपत्र नपार्नुस्, फिर्ता ल्याउनुस् है। मैले त आह्वान गरे हो, अपिल गरे हो होइन। अघि नै यहाँ मैले बिचमा सुने पनि अब केही साथीहरूले त्यो मन्त्री कति दिनको हो र, तेरो मन्त्री सधैँ हुन्छ भनेर पनि धम्काएको स्थिति सुनेको छु मैले। अब त्यो आज धेरै दिनको कुरा नगरौँ र साथीहरूले भनिदिनु सबै दलालीहरू, विशेष गरी दलालीहरू दुबईमा छु भनेर सुरक्षित छु भन्ने नसोचे हुन्छ है। दलालीहरूलाई भन्दै केही दिनभित्रमा दुबईबाट घिसारेर लाँदैछु भाइ। डेट गर्न नोटिस जारी गरेर मैले दुबईबाट घिसाएको छु। त्यो कुरोमा ढुक्क हुनुहोस्। कुरो भन्नुहोस्, भिजिट भिसामा ल्याएर अलपत्र पारेको हाम्रै नेपालीले दलालीले हो क्या, यहाँको शेखले होइन। यो कुरो त स्वीकार हुन्छ नि त भन्नु। जति पनि दुःख पाइएको छ नि, मतलब कहिले काहीँ हेर्नुहोस् त्यो मन्त्रालयमा एक्लै अस्ति एक दिन त सचिव पनि म पनि रहेँ। अब त्यो वेदना सुन्दाखेरि के भन्नुहोस् न। अब मलाई त अहिले हेर्नुहोस् यो मेरो फोन नम्बर र वाट्सएप पाएपछि त हजारौँ फोन आउने, हजारौँ मेसेज आउने। अब यो कति दिन सक्छु होइन। तर मलाई आँट के छ भन्दा जति दिन, जति घन्टा, जति बेर बस्छु केही गरेरै बस्छु र दलालीलाई चाहिँ ठिक गर्छु भन्ने मलाई आँट चाहिँ छ। कार्यक्रममा मन्त्री श्रेष्ठले अल्पत्र परेका नेपालीहरूको समस्या समाधानमा सहयोग गर्न आफूले युएई सरकारसँग पनि आग्रह गरेको बताउनु भयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदीय दलको बैठक बोलाएको छ। सरकारले संसदको अधिवेशन अन्त्य गरेको भोलिपल्ट एमाले संसदीय दलको बैठक बोलाएको हो। एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईका अनुसार बैठक दिउँसो 3 बजेका लागि बोलाइएको थियो। अधिवेशन अन्त्य भएपछि संसदीय दलको बैठक बस्ने पार्टीको चलन अनुसार नै नियमित बैठक बोलाइएको उहाँले बताएका छन्। नेपाल राष्ट्र बैंकले 14 वटा वाणिज्य बैंकलाई कारबाही गरेको छ।
विभिन्न निर्देशन उल्लङ्घन गरेको भन्दै राष्ट्र बैंकले सुपरिवेक्षण विभागले ती बैंकहरूलाई कारबाही गरेको हो। प्रभु बैंक, नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक, नबिल बैंक, हिमालयन बैंक, नेपाल एसबीआई, नेपाल बंगलादेश बैंक, एनसीसी बैंक, सिटिजन्स बैंक, सनराइज बैंक, मेगा बैंक, स्ट्यान्डर्ड चार्टर बैंक, एनएमबी बैंक र सेन्चुरी बैंक कारबाहीमा परेका छन्। अनिवार्य नगद मौजदा तथा वैधानिक तरलता अनुपात कायम नगरेको भन्दै प्रभु बैंकलाई कारबाही स्वरूप 1,80,430 रुपैयाँ जरिवाना गराइएको छ। बोल कबोलका आधारमा सङ्कलन हुने मुद्दती निक्षेपको हकमा प्रकाशित ब्याज दर 3 महिनासम्म परिवर्तन गर्न नपाइने व्यवस्था उल्लङ्घन गरेको तथा एटलस इन्जिनियरिङ कन्स्ट्रक्सन कम्पनीको खाता रोक्का राख्न दिएको निर्देशन पालना नगरेको भन्दै नेपाल बैंकलाई कारबाही गरिएको हो। सर्वोच्च अदालतले नागरिकता अध्यादेश विरुद्धका सबै रिट खारेज गरेको छ। बुधबार बसेको संवैधानिक इजलासले नागरिकता ऐन संशोधन सम्बन्धी अध्यादेश विरुद्ध परेका 6 वटा रिट खारेज गरेको हो। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की र न्यायाधीशहरू मीरा खड्का, हरिकृष्ण कार्की, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको इजलासले अध्यादेश निष्क्रिय भएकाले रिट निवेदन खारेज गरेको हो। वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की, अधिवक्ता वीरभद्र जोशी, अधिवक्ता विष्णु कुमारी गिरी, अधिवक्ता रामबहादुर शाही, कुलबहादुर बोगटी र मौलिक जरोकिलो पार्टीका तर्फबाट उपमहासचिव लक्ष्मण पोखरेलले संसदमा विचाराधीन नागरिकता विधेयक अल्पत्र पारेर अध्यादेश ल्याउनु असंवैधानिक भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा राष्ट्रपति कार्यालय समेतलाई विपक्षी बनाई रिट दायर गरेका थिए। जसपाको तत्कालीन महन्त ठाकुर समूह हाल लोसपालाई सरकारमा सामेल गराउन तत्कालीन प्रधानमन्त्री केपी ओलीले दोस्रो पटक संसद विघटन गरेर नागरिकता अध्यादेश ल्याएका थिए। यही वैशाख 30 गते हुने स्थानीय तहको चुनावका लागि म्यादी प्रहरीमा भर्ना खोलेको छ। नेपाल प्रहरीले 1 लाख जना म्यादी प्रहरीका लागि भर्ना खोलेको हो। इच्छुकले यही चैत्र 6 गतेदेखि 11 गतेसम्म महानगरीय प्रहरी परिसर काठमाडौँ, ललितपुर र भक्तपुर सहित 77 वटै जिल्ला प्रहरी कार्यालयमा आवेदन दिन पाउनेछन्। नेपाली नागरिक फौजदारी अभियोगमा कसुरदार नठहरिएको, राजनीतिक दलको कार्यकर्ता नरहेको, शारीरिक र मानसिक रूपमा स्वस्थ रहेको र साधारण लेखपढ गर्न जान्ने हुनुपर्नेछ। गएको साउन 1 गतेदेखि नेपाल प्रहरीमा भर्ना हुने आवेदन दिएर शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएका, सेना र प्रहरीबाट अवकाश पाएका, विदेशी सुरक्षा निकायबाट अवकाश पाएका र विगतमा म्यादी प्रहरीमा छनौट भएर सन्तोषजनक काम गरेकाहरूलाई प्राथमिकता दिइने प्रहरीले जनाएको छ। म्यादी प्रहरीको अन्तिम नतिजा चैत्र 22 गते प्रकाशन हुनेछ भने सेवा अवधि 40 दिनको हुनेछ। म्यादी प्रहरीले 30,240 रुपैयाँ तलब, खाद्यान्न बापत 7,200 रुपैयाँ र पोसाक बापत 6,000 रुपैयाँ पाउनेछन्। चुनावमा खटिनु अघि उनीहरूले बाटो खर्च स्वरूप 1,000 रुपैयाँ पाउनेछन् भने सरकारले उनीहरूको बिमा गरिदिने सूचनामा उल्लेख छ। फागु पर्वको अवसरमा नेपाल टेलिकमले अनलिमिटेड डाटा सहितको फागु अफर उपलब्ध गराएको छ। यो अफर भोलि अर्थात् चैत्र 3 गतेदेखि चैत्र 17 गतेसम्म उपलब्ध हुनेछ। यो अफर अन्तर्गत 69 रुपैयाँमा 1 MBPS अनलिमिटेड डाटा 24 घण्टा, 98 रुपैयाँमा 6 GB डाटा 3 दिन र 294 रुपैयाँमा 20 GB डाटा 10 दिनका लागि उपलब्ध हुनेछ। *1415# डायल गरी वा नेपाल टेलिकम एप प्रयोग गरी यो सुविधा खरिद गर्न सकिन्छ। फागु पूर्णिमा र चैते दशैंलाई समेत दृष्टिगत गरी ल्याएको यो अफरको अवधि 15 दिनसम्म कायम रहने टेलिकमले जनाएको छ। जी नेपाल न्युजमा अब एकैछिन विश्राम भन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। राष्ट्रिय सुरक्षा नीतिको प्रभावकारी कार्यान्वयन गर्नु आवश्यक रहेको प्रधानमन्त्री देउवाको भनाई। एकीकृत कार्ययोजनाको मार्ग निर्देशिका सार्वजनिक हुने जिकिर। पार्टीभित्र अराजकता, गुटबन्दी हावी भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। आगामी चुनाव पार्टीका लागि जीवन मरणको सवाल भएको धारणा।
एलपी ग्यासको प्रयोग न्यूनीकरण अभियान सुरु। विद्युतीय माध्यमबाट खाना बनाउँदा आर्थिक र स्वास्थ्यको दृष्टिकोणले समेत उपयुक्त। नेटोको आपतकालीन बैठकमा भाग लिन बाइडेन आगामी साता युरोप जाँदै। रुसले बाइडेन सहित अमेरिकी उच्च अधिकारीहरूलाई लगायो प्रतिबन्ध। र आइसिसी महिला विश्वकप क्रिकेटमा भारत 4 विकेटले पराजित। इङ्ल्यान्डले जित हात पार्न सफल। विश्राम पश्चात अब बाँकी समाचार। मिथिला संस्कृति समाज नेपालले काठमाडौँमा फागु उत्सव मनाएका छन्। मिथिला क्षेत्रबाट काठमाडौँ आई बसोबास गरेकाहरूले काठमाडौँको माइती घरमा मौलिक रूपमा फागुवा उत्सव मनाएका हुन्। सो क्रममा उनीहरूले मौलिक सांस्कृतिक बाजागाजा सहित नाचगान गर्दै रङहरूको पर्व फागुवा मनाएका थिए। यस वर्षको होली पहाडी क्षेत्रमा बिहिबार र तराई क्षेत्रमा शुक्रबार मनाइँदैछ। विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोकाका दरबार क्षेत्रमा संरक्षित स्थलको मापदण्ड विपरीत काठमाडौँ महानगरपालिकाले निर्माण गरेको कंक्रिटको संरचना हटाइएको छ। महानगर उपमेयर हरिप्रभा खड्गी नेतृत्वको अनुगमन समितिले अनुगमन गरी संरचना भत्काएको हनुमान ढोका दरबार हेरचाह अड्डाका कार्यालय प्रमुख सन्दीप खनालले जानकारी दिनुभयो। नौतली दरबार अघि बसन्तपुर डबलीमा बनाइएको संरचना हटाउन पुरातत्व विभागले पटक पटक पत्राचार गरेको थियो। विभागको पत्राचारको महानगरले व्यवस्था गरेपछि सम्पदा बचाऊ अभियानले महानगरकै अनुगमन समितिलाई गुहारेका थिए। महानगरपालिकाले राती काम गरेर पुरातात्विक मापदण्ड विपरीत काम गरेको सम्पदा बचाऊ अभियान कर्मी गणपतिलाल श्रेष्ठले बताउनुभयो। संरचना हटाउन युनेस्को जिल्ला प्रशासन कार्यालय काठमाडौँ लगायतका निकायले पनि पत्राचार गरेका थिए। मापदण्ड विपरीतका संरचना निर्माणका विषयमा बसन्तपुर दरबार क्षेत्रका 4वटै ओडा र महानगरपालिकाकै हनुमान ढोका दरबार संरक्षण कार्यक्रमलाई जानकारी गराइएको थिएन। 1 महिनादेखि ड्राई रन गरिरहेको जनकपुर जयनगर रेल अब महिनाको 15 दिन मात्र चल्ने भएको छ। खर्च थेग्न नसकेकाले एक दिन बिराएर रेल सञ्चालन गर्न लागि नेपाल रेलवे कम्पनीले जनाएको छ। कम्पनीका महाप्रबन्धक निरञ्जन झाका अनुसार बुधबारसम्म 10,50,000 रुपैयाँ खर्च भएको र 3,380 लिटर डिजल खपत भएको महाप्रबन्धक झाले जानकारी दिनुभयो। गत फागुन 1 गतेदेखि दिनमा एक पटक यात्रु बिना जनकपुर धामको कुर्थादेखि भारतको जयनगरसम्म रेल ड्राई रन तयारीको लागि सञ्चालन भइरहेको छ। तर नियमित सञ्चालनको तयारी अझै तय हुन नसकेको कम्पनीका महाप्रबन्धक झाले बताएका छन्। महाप्रबन्धक झाले लागत खर्च कम गर्ने उद्देश्यले होलीपछि एक दिन बिराएर रेल सञ्चालन गर्ने बताएका छन्। प्राविधिक रूपमा सबै तयारी भइसकेको र कर्मचारी पनि नियुक्त भएर काममा खटिसकेको झाले बताएका छन्। भाडादार पनि निर्धारण भइसकेको छ। विश्व उपभोक्ता अधिकार दिवसको सन्दर्भमा राष्ट्रिय उपभोक्ता मञ्चद्वारा आयोजित अनियन्त्रित मूल्य वृद्धि यसले उपभोक्तामा पारेको प्रभाव विषयक विचार गोष्ठी कार्यक्रममा सहभागीहरूले हरेक वर्ष दिवस मनाइरहँदा पनि उपभोक्ताको अधिकार व्यावहारिक रूपमा स्थापित हुन नसकेको र बजारको मूल्य वृद्धिमा व्यवसाय मात्रै कारण नभएको भन्दै आपूर्ति अवस्था र अन्तर्राष्ट्रिय मूल्य बारे जानकार हुन भन्दै उनीहरूले आग्रह गरेका छन्। यसै सम्बन्धी एक रिपोर्ट। बजार भाव अराजक एवं अनियन्त्रित बनिरहँदा सँगै सरकारले मङ्गलबार तामझामका साथ विश्व उपभोक्ता दिवस मनायो। सुरक्षित र समावेशी विद्युतीय कारोबार उपभोक्ताको अधिकार नारा दिए पनि सर्वसाधारणले आफ्नो अधिकार महसुस भने गर्न पाएका छैनन्। पछिल्लो समय युक्रेन र रुस बीचको युद्ध बजार भाव बढाउन बहाना बनेको छ। तेलको कच्चा पदार्थको मूल्य बढेको भन्दै पेट्रोलियम पदार्थको भाव इतिहासकै उच्च बिन्दुमा पुगेको छ। इन्धनको मूल्य बढ्दा ढुवानी भाडा बढेको जनाउँदै व्यवसायीहरूले चामल, दुध पदार्थ, आटा, मैदा, चिनी, मासु लगायत खाद्य वस्तुको समेत मूल्य वृद्धि गरेका छन्। खाने तेलको कच्चा पदार्थ आयात हुन नसकेको जनाउँदै तेलको मूल्य छोइ नसक्नु भएको छ।
विश्व उपभोक्ता अधिकार दिवसको सन्दर्भमा राष्ट्रिय उपभोक्ता मञ्चद्वारा आयोजित अनियन्त्रित मूल्य वृद्धि र यसले उपभोक्तामा पारेको प्रभाव विषयक विचार गोष्ठीमा सहभागीहरूले हरेक वर्ष यो दिवस मनाइरहँदा पनि उपभोक्ताहरूको अधिकार व्यावहारिक रूपमा स्थापित हुन नसकेको र बजारको मूल्य वृद्धिमा व्यवसाय मात्रै कारण नभएको बताएका छन्। आपूर्ति व्यवस्था र अन्तर्राष्ट्रिय मूल्यबारे जानकार हुन भन्दै उनीहरूले आम सर्वसाधारणलाई आग्रह गरे। बजारमा किन्न जाँदाखेरि मूल्य सूचीकृत गर्ने अवस्था चाहिँ कमी छ र चाहिँ सक्दो चाहिँ यो मूल्य सूची राखेर चाहिँ उपभोक्ताले पाउने अधिकारलाई चाहिँ सरकारले यसमा पहल गरिदिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र चाहिँ यसको साथसाथै अब सरकारले जुन किसिमको एउटा अनुगमन पनि गर्ने गरेको छ, यो चाहिँ यसलाई चाहिँ एकद्वार बनाउनुपर्छ। कहिले प्रदेशले गर्ने, कहिले केन्द्रले गर्ने, कहिले स्थानीयले गर्ने र कहिले सिडिओले, प्रहरीले, यो नहोस्, एकद्वार सिस्टम होस्। वाणिज्य विभाग अन्तर्गत एउटा चाहिन्छ भने एकीकृत एउटा संरचना बनाएर यो बजार अनुगमन पनि गर्न सकिन्छ, गरिनुपर्छ भन्ने हामी राख्न चाहन्छौँ। दुईटा मेजर फिल्डहरू ठ्याक्कै अपोजिट छ क्या। एउटा वाणिज्य र आपूर्ति विभाग भएको नाताले हामीले वाणिज्य क्षेत्रका संलग्न व्यवसायीहरूलाई हामीले सहजीकरण गर्नुपर्छ, उहाँहरूलाई को फेभरमा काम गर्नुपर्ने हुन्छ। अर्को एङ्गल चाहिँ फेरि उपभोक्ता संरक्षण सम्बन्धी छन्। अहिले मैले चाहिँ विभिन्न अन्तर्वार्ताहरूमा यो जुन यो दिवस आउने प्रसङ्गमा पनि विभिन्न सञ्चार माध्यमले इन्टरभ्यू लिनुहुन्छ। बजार मूल्य अत्यधिक बढेको छ, तपाईँ के हेरेर बस्नु भएको छ, मूल्य खोइ घटाएको भन्नुहुन्छ। मूल्य मैले नै तोक्ने हो र ल यतिमा बेच भनेर त्यतिमा बेच्नुहुन्छ अरे व्यापारीहरूले। उहाँहरूको त लागत चाहिँ त हिसाब गरे हुन्छ। अब अघि नै भनिसक्नुभयो, हामी धेरै चाहिँ आयातमा निर्भर भइरहेछौँ। आयातमा निर्भर हुनुको मतलब बाहिरबाट उहाँहरूले कतिमा सामान ल्याउनु भएको छ, त्यसपछि भन्सार कति तिर्नु भएको छ, त्यहाँबाट ट्रान्सपोर्टेसनमा खर्च कति भएको छ, लगानीमा ब्याज कति चाहिँ परेको छ, हैन, प्याकिङ सपोर्ट स्टाफहरूले चाहिँ खर्च कति बढाइराखेको छ। त्यस्तै अब विभिन्न फ्याक्टरहरूले चाहिँ त्यसको मूल्य निर्धारण गर्ने हुन्छ। हामी उपभोक्ताहरूको चाहिँ काँचो सुनमा जुन पहुँच छ, जस्तो अब मेरो छोरीको बिहा गर्नुपर्ने छ आजभन्दा 10 वर्ष पछाडि, म मेरो कमाइको केही प्रतिशत म सुनमा 1-1 तोला गरेर जम्मा गर्दै 10 वर्षमा म 10 तोला बनाउँछु र मेरो छोरीको बिहा गर्छु भनेर चाहिँ मैले विचार गर्ने हो भनेदेखि, तर काँचो सुन किन्नको लागि छुट दिएको छैन र यसले हामी उपभोक्ताहरूको अधिकारलाई सिधै चाहिँ यसले हनन गरेको जस्तो लाग्छ। किनभने अब हाम्रो संविधानले पनि नेपालको जुन 2072 सालमा चाहिँ संविधान जारी भएको छ, सम्पत्तिको हक मौलिक अधिकारमा राखेको कुरा र अब हामीले मौलिक अधिकारको कुरा गर्दाखेरि, सम्पत्तिको कुरा गर्दाखेरि हामी गाडी किन्न पाउँछौँ, सेयर किन्न पाउँछौँ, घर जग्गा किन्न पाउँछौँ, सुन किन्न नपाउने भन्ने चाहिँ अहिलेको अवस्था छ। उपभोक्ता दिवस मनाइरहँदा नेपालमा भने उपभोक्ता सधैँ ठगीमा गर्ने पाइएको छ। उपभोग्य वस्तुमा हुने मिसावट र बजारमा हुने कालोबजारीले उपभोक्ता सधैँ मारमा पर्ने गरेका समाचारहरू सार्वजनिक भइरहेका हुन्छन्। स्वच्छ उपभोग्य वस्तु र सेवा उपभोग गर्न पाउनु उपभोक्ताको अधिकार हो। उपभोग्य वस्तुहरूमा हुने मिसावटले गर्दा उपभोक्ताहरूको स्वास्थ्य जोखिममा परेको छ। स्वास्थ्यकर जीवन बाँच्न पाउने नागरिकको अधिकार हो। उपभोक्ताको अधिकारलाई नेपालको संविधानको धारा 44 मा मौलिक हकको रूपमा राखिएको छ, जसमा उल्लेख छ प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ। गुणस्तरहीन वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक पनि हुनेछ। उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्रदान गरिने भनेर संविधानमा उल्लेख भए तापनि यसको कार्यान्वयनको अवस्था भने दयनीय देखिन्छ। क्यामेरामा यादव केसीका साथ विक्रम दाहाल, काठमाडौँ। भारतले नेपाललाई पेट्रोलियम पदार्थमा बढेको नयाँ मूल्य सूची पठाएको छ। नेपाल आयल निगमलाई इन्डियन आयल कर्पोरेसन आइओसीले पठाएको मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर 16 रुपैयाँ 37 पैसा, डिजल 24 रुपैयाँ 49 पैसा र हवाई इन्धन 18 रुपैयाँ 79 पैसाले बढेर आएको छ। आइओसीबाट आज प्राप्त नयाँ मूल्यमा विभिन्न शीर्षकका कर थपिँदा पेट्रोलियम पदार्थको खरिद मूल्य अहिलेसम्मकै उच्च अवस्थामा पुगेको निगमले जनाएको छ। भारतले पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोलमा प्रति लिटर 32 रुपैयाँ 81 पैसा घाटा रहेको निगमले दावी गरेको छ। निगमले अहिले पेट्रोल प्रति लिटर 150 रुपैयाँमा बिक्री गर्दै आएकोमा अब लागत मूल्य 182 रुपैयाँ 81 पैसा पुगेको दावी गरेको छ। यस्तै डिजलमा अब 36 रुपैयाँ 84 पैसा र एलपी ग्यासमा प्रति सिलिन्डर 665 रुपैयाँ 34 पैसा घाटा हुने निगमले जनाएको छ।
पछिल्लो समय खाना पकाउन एलपी ग्यासको बढ्दो प्रयोगलाई न्यूनीकरण गर्दै विद्युतीय चुलोलाई प्रोत्साहित गर्ने अभियान मध्य प्रदेशमा सुरु भएको छ। खाना पकाउन बढ्दो एलपीजी ग्यासको प्रयोगका कारण सुरक्षा जोखिम बढ्नका साथै आर्थिक नोक्सानी समेत बढेको भन्दै नेपाल इनर्जी फाउन्डेसनले विद्युतीय चुलो लगायत वैकल्पिक ऊर्जाको प्रवर्धन गर्न अभियान सुरु गरेको हो। एलपीजी ग्यासको तुलनामा विद्युतीय माध्यमबाट खाना बनाउँदा आर्थिक र स्वास्थ्यको दृष्टिकोणले समेत उपयुक्त भएकाले त्यो सन्देशलाई ग्रामीण भेगसम्म पुर्याउन अभियान सुरु गरिएको नेपाल इनर्जी फाउन्डेसनका सचिव दिल्ली घिमिरेले जानकारी दिनुभयो। अभियानका क्रममा खाना पकाउन सफा ऊर्जाका बारेमा जनचेतनामूलक कार्यक्रम, खाना पकाउने वैकल्पिक ऊर्जाको खोजी गर्ने, घरभित्रको धुवा हटाउने कार्यक्रम तर्जुमा गर्ने, खाना पकाउने सफा प्रविधिमाथि सर्वसाधारणको पहुँच सुनिश्चित गर्न अनुदान, सहुलियत ऋण तथा वित्तको व्यवस्था गर्ने योजना रहेको सचिव घिमिरेले बताएका छन्। नेपालमा थप 82 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 4790 पीसीआर परीक्षणका क्रममा 41 जना र 1385 एन्टिजेन परीक्षणका क्रममा 41 जनामा नै कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बुधबार कोरोनाका कारण कसैको पनि मृत्यु भएको छैन। हालसम्म नेपालमा कोरोनाका कारण 11950 जनाको मृत्यु भएको छ। त्यस्तै थप 213 जना निको हुँदा नेपालमा हालसम्म 9,61,561 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 4,574 सक्रिय संक्रमित आइसोलेसन र 106 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले अमेरिकी राष्ट्रपति जो बाइडेन, विदेश मन्त्री एन्टोनी ब्लिङ्कन लगायतमाथि प्रतिबन्ध लगाएको छ। रुसी विदेश मन्त्रालयले प्रतिबन्ध लगाएको जानकारी दिएको हो। राष्ट्रपति बाइडेन, विदेश मन्त्री ब्लिङ्कन, रक्षा सचिव लोइड अस्टिन, राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभान र CIA प्रमुख विलियम बर्न्समाथि प्रतिबन्ध लगाएको र रुसी विदेश मन्त्रालयले जनाएको छ। रुसले युक्रेनमा आक्रमण गरेपछि अमेरिका र पश्चिमी देशहरूले रुसमाथि लगाएका कैयौं प्रतिबन्ध लगाएका कारण रुसले पनि अमेरिकामाथि प्रतिबन्ध लगाएको बीबीसीले जनाएको छ। अमेरिका र पश्चिमा देशहरूले केही रुसी कम्पनीहरूमाथि प्रतिबन्ध लगाएका छन्। अमेरिकाले रुसबाट तेल आयात पनि रोकेको छ। यस्तै अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई $13 अर्ब भन्दा बढीको सुरक्षा सहायता समावेश एक विधेयकमा हस्ताक्षर गरेका छन्। रुसी राष्ट्रपतिको युक्रेनमाथिको आक्रमणले विश्वका सबै मानिसलाई एकीकृत बनाएको र अमेरिकी संसदमा पनि डेमोक्र्याट र रिपब्लिकनहरूलाई एक ठाउँमा उभ्याएको उनले बताएका छन्। नेटोको आपतकालीन बैठकमा भाग लिन बाइडेन आगामी साता युरोप जाँदैछन्। अब खेल समाचार। आइसिसी महिला विश्वकप क्रिकेटमा इङ्ल्यान्डले भारतलाई 4 विकेटले पराजित गरेको छ। टस जितेर पहिले बलिङ गर्ने निर्णय गरेको इङ्ल्यान्डले भारतीय महिला टोलीलाई 134 रनमा अल आउट गरेको थियो। यसपछि इङ्ल्यान्डले 31.2 ओभरमा 6 विकेटको क्षतिमा 136 रन बनाएर भारतीय टोलीलाई पराजित गरेको थियो। विश्वकपमा भारतले अहिलेसम्म खेलेका 4 खेलमा 2 खेलमा जित र 2 हार बेहोरेको छ। खेल समाचार सँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। राष्ट्रिय सुरक्षा नीतिको प्रभावकारी कार्यान्वयन गर्नु आवश्यक रहेको प्रधानमन्त्री देउवाको भनाई। एकीकृत कार्ययोजनाको मार्गनिर्देशिका सार्वजनिक हुने जिकिर। पार्टीभित्र अराजकता, गुटबन्दी हावी भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। आगामी चुनाव पार्टीका लागि जीवन मरणको सवाल भएको धारणा। एलपी ग्यासको प्रयोग न्यूनीकरण अभियान सुरु। विद्युतीय माध्यमबाट खाना बनाउँदा आर्थिक र स्वास्थ्यको दृष्टिकोणले समेत उपयुक्त। नेटोको आपतकालीन बैठकमा भाग लिन बाइडेन आगामी साता युरोप जाँदै। रुसले बाइडेन सहित अमेरिकी उच्च अधिकारीहरूलाई लगायो प्रतिबन्ध। र आइसिसी महिला विश्वकप क्रिकेटमा भारत 4 विकेटले पराजित, इङ्ल्यान्डले जित हात पार्न सफल।
हौस् त अहिलेको लागि जी नेपाल एसडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसडी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै